नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल र सांकेतिक भाषामा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पूर्वी नेपालका तराईका जिल्लामा छाला रोगका बिरामीहरूको संख्या बढ्दै, नैरोबी फ्लाइको प्रकोपको आशंका, रातको समयमा सुरक्षित रहन चिकित्सकको सुझाव। उदयपुरको गाईघाट स्थित उदयपुर अस्पतालमा बिरामीको चाप बढ्दै, भाइरल ज्वरो, रुगा खोकी, झाडा पखाला लगायतका बिरामीले अस्पतालभरि भराउ। जिल्ला कारागार मोरङमा कोरोना फैलिएपछि कैदी बन्दीलाई शास्ति, 1 जनाको मृत्यु, 8 जनाको कोशी अस्पतालमा उपचार हुँदै। र गत वर्ष असोजमा आएको बाढीले क्षति बेहोरेका कञ्चनपुरका किसानलाई राहत वितरण, उचित राहत नपाएको भीमदत्तका किसानको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। पूर्वी नेपालका तराईका जिल्लाहरूमा छाला रोगको बिरामीको संख्या बढेको सम्बन्धी समाचारबाट। केही समय यता पूर्वी नेपालका केही स्थानहरूमा छाला रोगका बिरामीको संख्या दिन प्रतिदिन बढेको छ। पूर्वी अफ्रिका सहित छिमेकी मुलुक भारत र नेपालका सीमावर्ती क्षेत्रमा पर्ने सिक्किम, दार्जिलिङ, सिलिगुडी लगायतका ठाउँहरूमा पनि नैरोबी फ्लाइको प्रकोप बढेको छ। छिमेकी सीमावर्ती क्षेत्रमा देखा परेको नैरोबी फ्लाइको प्रकोप केही समयमा पूर्वी नेपालमा समेत यो समस्या देखा परेको, छाला सम्बन्धी पनि नैरोबीकै कारण हुन सक्ने आशंका समेत गरेको छ। नैरोबी रातको समयमा सक्रिय हुने र मानिसको शरीरमा बसेर एसिड छाड्ने गर्दा छालामा घाउ, खटिरा देखा पर्ने विज्ञहरूले बताएका छन्। पूर्वी नेपालको झापा, मोरङ, सुनसरी तथा तराईका केही जिल्लाहरूमा छालाका घाउ, खटिराको समस्या मानिसमा देखिने क्रम बढेको छ। रातको समयमा मानिसमा घाउ देखा पर्न थालेपछि किराले एसिड छरेकै कारण घाउ भएको हुन सक्ने बिरामीको भनाइ छ। अलिकति पोले जस्तो भएको थियो अनि भोलिपल्टदेखि चाहिँ अलिकति घाउ बढ्दै गयो अनि दबाई लगाएँ। जति दबाई लगायो यसरी दबाई लगाउँछु। दबाई लगाएपछि त्यो अरू एरिया छोपेपछि फेरि बढ्छ। जति एरियामा छुँदै गयो त्यति बढ्छ। फेरि दबाई लगायो, दबाई झर्छ अलिअलि, फेरि यो बढ्छ। यसबाट संक्रमित बिरामी बढ्दो क्रम रहेको र रातको समयमा किरा सक्रिय रहने हुँदा सुत्दा बत्ती निभाई झोल लगाएर सुत्न चिकित्सकको सुझाव रहेको छ। मेन भनेको अब यो आइसकेपछि त खाने लाउने औषधि उपचार गरेपछि ठिक भइहाल्छ, त्यसरी दबाउनै पर्ने त छैन। तर एउटा मेन बस्नको लागि चाहिँ अब राति जुलहरू मजाले राखेर सुत्ने, अनि त्यसपछि रातिसम्म बत्ती निभाएर सुत्ने क्या, किनभने बत्ती बाल्यो भने चाहिँ त्यो किराहरू गर्न आउन सक्छ। त्यो बत्तीहरू निभाएर सुत्नु पऱ्यो। अनि यो झोला के अरे यो झ्याल ढोकाहरूमा पनि मजाले बारहरू लगाएर यो जालीहरू लगाएर सुत्यो भने चाहिँ पछिल्ला केही दिनदेखि सुनसरी सहित पूर्वी नेपालका केही जिल्लाहरूमा छालाका डडुवा घाउ जस्तो देखिने बिरामीहरूको संख्या बढेको छ। अब लागौं उदयपुर अस्पतालमा मौसमी बिरामीको चाप बढ्दै गएको सम्बन्धी समाचारतर्फ। उदयपुरको गाईघाट स्थित उदयपुर अस्पतालमा बिरामीको चाप बढ्दै गएको छ। वर्षाको मौसम सुरु भएसँगै भाइरल ज्वरो, रुगा खोकी, झाडा पखला लगायतका बिरामीले अस्पताल भरिएको छ। अस्पतालमा उपचारका लागि दैनिक 500 भन्दा बढी बिरामी जाने गरेका छन्। बिरामीको संख्या बढेसँगै उपचार सेवा प्रभावित भएको छ। अस्पतालको क्षमताभन्दा बढी बिरामी उपचारमा आउन थालेसँगै बेडको अभावका कारण भुइँमा राखेर समेत उपचार गर्नु परेको अस्पताल प्रशासनले जनाएको छ। कतिपय बिरामीलाई चौरमा राखेर समेत उपचार गरिएको छ। यस्तै उक्त अस्पतालले दैनिक 6 जनासम्मलाई प्रसुति सेवा दिन सक्ने भए पनि 15 जना भन्दा बढीले सेवा लिन आउने गरेका छन्। सुत्केरी हुन आउने महिलाहरू
बेड पाउने आशामा बाहिर बसिरहेका हुन्छन्। पछिल्लो समय अस्पतालमा विशेषज्ञ डाक्टर उपलब्ध हुन थालेसँगै बिरामीको चाप पनि बढेको छ। तर भौतिक पूर्वाधारको व्यवस्था नहुँदा बिरामीले शास्ति बेहोर्नु परेको छ। अबको क्रममा जुम्लामा भेत्रीखोला जलविद्युत आयोजनाको विद्युत गृह भत्किँदा 3 जनाको मृत्यु भएको सम्बन्धी समाचारको। जुम्लाको हिमा गाउँपालिका 1 स्थित भेत्रीखोला जलविद्युत आयोजनाको विद्युत गृह भत्किँदा 3 जनाको मृत्यु भएको छ। विद्युत गृह भत्किँदा चौकीदार गोरखबहादुर रावतका श्रीमती सहित 2 छोराको मृत्यु भएको हो। 81 बिजुली बन्द भएपछि विद्युत गृहमा विद्युतको अवस्था बुझ्न गएका उनीहरूको पुरिएर मृत्यु भएको हो। गैराती 2:30 बजेतिर विद्युत गृह भत्किएको प्रहरी चौकी बड्कीले जनाएको छ। मृत्यु हुनेहरूमा 30 वर्षीय विमला रावत र उनका छोराहरू 9 वर्षीय भरत रावत, 8 वर्षीय सूर्य रावत रहेका छन्। प्रहरीका अनुसार 81 बिजुली बन्द भएको र राति बत्ती किन गयो भनेर हेर्न जाँदा घर भासिएको थियो। उनीहरू 3 जना आयोजनाको पावर हाउसभित्र सुतिरहेका थिए। प्रहरी चौकी बड्कीका रामप्रसाद चौलागाईको कमान्डमा प्रहरीको टोली राति नै घटनास्थल पुगेको थियो। उता रौतहटको दुर्गा भगवती गाउँपालिका 3 स्थित बागमती नदीमा नुहाउने क्रममा बिहिबार डुबेर बेपत्ता भएका 2 बालकको शव आज बिहान फेला परेको छ। ज्ञानोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 6 मा अध्ययनरत मनोज झाका 13 वर्षीय छोरा हर्ष झा र गोबरी दासका नाति 13 वर्षका आदित्य दासको शव आज बिहान फेला परेको हो। माछा मार्न गएका माझी र स्थानीयले बढरवा नजिकै निर्माणाधीन पुल नजिक बालकहरूको शव फेला पारेका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अब लागौं जिल्ला कारागार मोरङमा कोरोना फैलिएपछि कैदीबन्दीलाई शास्ति भएको सम्बन्धी समाचारतर्फ। जिल्ला कारागार मोरङमा कोरोना फैलिएपछि कैदीबन्दीलाई शास्ति भएको छ। कारागार प्रशासनले अत्यधिक ज्वरो आएपछि 19 जना कैदीबन्दीलाई कोशी अस्पताल भर्ना गरेको थियो। भर्ना गरेका मध्ये सुन्दर हरैचा नगरपालिका 4 का 39 वर्षीय कैदी निर्बहादुर नेपालको मृत्यु भएको छ भने 18 जना उपचाररत छन्। अस्पताल पुर्याइएका मध्ये 16 जनालाई एन्टिजेन पोजिटिभ देखिएको छ। कारागारको क्षमता 300 जनाको भए पनि कैदीबन्दी 1087 जना त्यहाँ रहेका छन्। बिहिबार अस्पताल भर्ना भएका बिरामीको आज एन्टिजेन परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको कोशी अस्पतालले जनाएको छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भए पनि मृतकको भने कोरोना जाँच भएन। ज्यान मार्ने उद्योग मुद्दामा कैद सजाय भुक्तान गरिरहेका उनलाई 104 डिग्री ज्वरो आएको थियो। उनको शव बुझेर अस्पतालबाट आफन्तले लगिसकेका छन्। अबको क्रममा लमजुङको बेसी शहर स्थित कपुरेश्वर पार्कलाई व्यवस्थित गर्ने काम भएको सम्बन्धी समाचारको। लमजुङको बेसी शहर नगरपालिका 8 स्थित कपुरेश्वर पार्कलाई व्यवस्थित गर्ने काम भएको छ। नगरपालिकाले पार्कको संरक्षण गरी संरचना निर्माण गरेसँगै पार्क घुम्ने तथा पार्कमा रमाउनेहरूको संख्या बढ्ने नगरपालिकाले अपेक्षा गरेको छ। एक रिपोर्ट। बेसी शहर नगरपालिकाले कर्पूरेश्वर पार्कको व्यवस्थापनमा चासो दिएको छ। पार्क निर्माणको काम सम्पन्न भए आन्तरिक पर्यटकहरूको आकर्षण बढ्ने नगरपालिकाले अपेक्षा गरेको छ। पार्कलाई सुन्दर बनाउन र व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि नगरपालिकाले विभिन्न संरचना निर्माण गर्दै आएको छ। आर्थिक वर्ष 2075-76 मा बेसी शहर नगरपालिका वडा नम्बर 8 ले 8 लाख रुपैयाँ बजेट विनियोजन गरी संरचना निर्माणको काम सुरु गरेको थियो। पटक पटक गरी नगरपालिकाले 58 लाख, जिल्ला वन कार्यालयले 45 लाख र अन्य विभिन्न संघ संस्थाको सहयोगबाट
कुल 1 करोड भन्दा बढी संरचना निर्माण तथा पार्क व्यवस्थापनमा खर्च गरेको वडा कार्यालयले जनाएको छ। विश्व नगरपालिका वडा नम्बर 8 मा स्थित कर्पोरेसन पार्कको निर्माणाधीन अवस्था यतिखेर अन्तिममा पुगिसकेको छ। यो साल हामीले यो निर्माण कार्य सक्नेछौँ र अहिलेसम्म हामीले यो कर्पोरेसन पार्कलाई 1 करोड भन्दा बढी लगानी गरिसकेका छौँ। यतिखेर आन्तरिक पर्यटकहरू धेरैभन्दा धेरै यहाँ हेर्नको लागि अनि घुम्नको लागि आउनुहुन्छ र भोलिको दिनमा पनि धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटकहरू भित्राउने उद्देश्यले हामीले यो पार्क निर्माण गरेको हो। पार्कमा पानीको साना साना पोखरी, पानीको फोहरा, विश्राम स्थल, तल बगेको मर्स्याङ्दी नदी र वरपरको दृश्य प्रमुख आकर्षणको केन्द्र बनेको छ। त्यस्तै पार्क घुम्न आउनेहरूका लागि भ्यू प्लेस बनाइएको छ। विभिन्न संरचना निर्माणका कारण कर्पूरेश्वर पार्कको मुहार फेरिएको छ। बेसी सहर बजारको नजिकै रहेको उक्त पार्कलाई अझ व्यवस्थित गरी प्रचार प्रसार गर्न सके थप आन्तरिक पर्यटकहरूको संख्या बढ्ने स्थानीयको भनाइ छ। बच्चाहरूलाई तथा वृद्ध वा युवा युवतीहरूलाई एउटा यसो फुर्सदको समयमा समय कहाँ गएर कटाउँ भन्ने ठाउँको एकदम अभाव थियो। जब यो मलामी चौरमा यो पार्क निर्माण भयो, पार्क निर्माण भएपछि बच्चाहरूलाई फुर्सदको समयमा शनिबार लिएर आएर एकछिन घुमाउन, मर्स्याङ्दीको चिसो हावा सँगसँगै मर्स्याङ्दीको प्राकृतिक दृश्य, पारीको प्राकृतिक जङ्गलको अवलोकन गर्दै यो पार्कमा बसेर बच्चाहरू रमाउने, बुढाबुढीहरू रमाउने, युवा युवतीहरू रमाउने एउटा रमाइलो स्थानको रूपमा निर्माण भइरहेको छ। पार्कको बारेमा चाहिँ एकदम सुन्दर लाग्यो। जसो यसलाई सदुपयोग गरेर चाहिँ किन यो पहिरोलाई पनि सदुपयोग गर्नुलाई उपचार गर्नुलाई यसमा तपाईँहरूको चाहिँ योजना लिएर चाहिँ ऊ गर्नु। पुरा मान्छेले जग्गा चाहिँ पछि के हुनेछ भने थाहा छैन। एकदम सुन्दर जग्गा हुनेछ, लमजुङको टप बन्नेछ यो। संरचना निर्माण तथा पार्क व्यवस्थित गर्ने काम सम्पन्न भए पार्क प्रवेशका लागि टिकटको व्यवस्था गर्ने नगरपालिकाले जनाएको छ। त्यस्तै पार्क हिरालु सहित केही कर्मचारीले समेत रोजगारी पाउने देखिएको छ। बालबालिका, युवा युवती तथा ज्येष्ठ नागरिकले समेत सहज रूपमा पार्क अवलोकन गर्न सक्ने वातावरण निर्माण गरिने नगरपालिकाले जनाएको छ। पार्कमा यति बेला संरचना निर्माण अन्तिम चरणमा छ भने वृक्षारोपण लगायतका कामहरू हुँदै आएको छ। पार्कमा अहिले दर्जनौं मानिसहरू दैनिक रूपमा घुम्न, पिकनिक खान, रमाउन, फोटो खिच्न र टिकटक बनाउन पुग्ने गरेका छन्। पार्क व्यवस्थापनको काम सम्पन्न भई प्रचार प्रसार गर्न सके पार्क घुम्नलाई लमजुङ सहित छिमेकी जिल्लाबाट समेत आन्तरिक पर्यटकको आकर्षण बढ्ने देखिन्छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अब लागौं कञ्चनपुरमा बाढीबाट क्षति पुगेका किसानलाई उचित राहत नदिएको सम्बन्धी समाचारतर्फ। गत वर्ष असोजमा आएको वर्षासँगैको बाढीले कञ्चनपुरमा क्षति बेहोरेका किसानले थोरै भए पनि राहत पाएका छन्। बाढी पहिरो र डुबानमा कञ्चनपुरका 17,000 हेक्टर जमिनमा लगाइएको धान बालीमा क्षति पुगेको थियो। तर क्षति अनुसारको राहत नपाएको किसानले गुनासो गरेका छन्। एक रिपोर्ट। जिल्लामा झण्डै 70 करोड बराबरको धान बालीको क्षतिको राहत माग गरिएको थियो। तर सरकारले 10 करोड रुपियाँ मात्र कञ्चनपुर जिल्लाको लागि रकम छुट्याएको हो। सरकारले जनताको नोक्सानी अनुसारको राहत नदिएको भन्दै किसानले गुनासो गरेका छन्। भीमदत्तमा मात्र 100 बिघामा लगाएको धान बाली क्षति भए पनि सरकारको राहत हात्तीको मुखमा जिरा भएको किसानको भनाइ छ। गते बाढी आएको थियो अनि त्यसबेला हामी सबै किसानहरूको हाम्रो यो जानकी टोल भीमदत्तमा सबै किसानहरूको त्यो काटेको बाली पुरै बगाएर लगाएको थियो। कसैको पनि एउटा मान्छेको पनि धान रहेको थिएन। अनि पराल कुहिएर गोरु बाख्रालाई पनि समस्या भयो, मान्छेलाई पनि समस्या भयो। अनि राहत दिने भनेर हामीले त्यो फर्म सम भरे के गरायो हाम्रो भीमदत्तले। त्यसपछि दोस्रो खेती पनि आइसक्यो, केही छैन। अब सुनिल लाग्छ कि 1 कट्टाको 100 रुपियाँ दिने अरे।
100 रुपियाँले के हुन्छ र हामी किसानहरूलाई? कृषि ज्ञान केन्द्र कञ्चनपुरले क्षति भएको धानको तथ्याङ्क सङ्कलन गरी क्षतिपूर्ति वितरण गर्ने पत्र अनुरूप राहत वितरण गरिएको भीमदत्त नगरपालिकाले जनाएको छ। बालीमा क्षति भए अनुसार राहतका लागि केन्द्र तथा प्रदेशबाट बजेट नआउँदा कृषकहरूलाई उचित राहत उपलब्ध गराउन नसकिएको नगरपालिकाले जनाएको छ। भीमदत्त नगरपालिकाले 2 करोड मात्र आयो। त्यसकारण अब बाँकी रकम चाहिँ हामी चाहिँ फेरि त्यो निकासाका लागि पुनः हामी चाहिँ पहल गर्नेछौँ सरकारसँग र अहिले आएको रकम चाहिँ यो हामीले चाहिँ न्यायपूर्वक चाहिँ हामीले चाहिँ वितरण गरेको छौँ। किसानहरूले आत्तिनु भएन, फेरि पनि हामी पहल गर्नेछौँ। यो यस्तो किसिमले वितरण गरेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। केन्द्रबाट 60 करोड माग गरिए पनि 10 करोड मात्रै निकासा भएकाले कृषकहरूलाई उचित क्षतिपूर्ति दिन नसकिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। आएको 10 करोड रकमलाई हामीले माग गरेको रकमको 16.71% हुने हुँदा त्यो दरमा सबै गाउँपालिका नगरपालिकालाई मापदण्ड नेपाल सरकारले स्वीकृत गरेको मापदण्ड बमोजिम वितरण गर्नको लागि सबै गाउँपालिका र नगरपालिकामा पठाइएको रकम पठाइएको थियो। सो पठाइएको रकमलाई मापदण्डभित्र परेका र विगतमा सङ्कलन भएका विवरणको आधारमा नगरपालिका र गाउँपालिकाहरूले किसानको खातामा रकम हालिदिने व्यवस्था गरेर पठाइएको थियो। सायद त्यही चाहिँ भइरहेको हुन्छ भन्ने हाम्रो जिल्ला प्रशासन कार्यालयको अनुमान छ। प्रत्येक वर्ष प्राकृतिक विपत्तिका कारण किसानहरू मारमा पर्दै आएका छन्, तर किसानहरूले उचित राहत नपाएका कारण किसानहरू कृषि पेसा छाडेर भारत मजदुरी गर्न जान बाध्य भएका छन्। प्राइम एसडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारको अन्तमा रुकुम पश्चिम पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको सम्बन्धी समाचार। रुकुम पश्चिम पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको छ। स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ नेपालको 67औं जिल्लाका रूपमा पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको हो। पूर्ण खोप सुनिश्चितता निर्देशिकाबाट निर्देशित सम्पूर्ण प्रक्रिया पूरा गरेकाले रुकुम पश्चिमलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको जिल्ला खोप समन्वय समितिले जनाएको छ। समितिका संयोजक तथा जिल्ला समन्वय समितिका कार्यवाहक प्रमुख देवबहादुर विकले 6वटै स्थानीय तहका 23 महिनाभित्रका बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार सबै खोप प्राप्त गरेकाले जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको बताएका छन्। त्यस्तै ओडापालिका र जिल्ला घोषणा गर्ने सबै प्रक्रिया पूरा गरेर कर्णालीका 10 जिल्ला मध्ये चौथो जिल्लाका रूपमा रुकुम पश्चिमलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। पूर्ण खोप सुनिश्चित जिल्ला घोषणाका लागि विश्व स्वास्थ्य संगठन युनिसेफ लगायत विभिन्न सङ्घ संस्थाको सहयोग रहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्वी नेपालका तराईका जिल्लामा छाला रोगका बिरामीहरूको संख्या बढ्दै, नैरोबी फ्लाईको प्रकोपको आशंका, रातको समयमा सुरक्षित रहन चिकित्सकको सुझाव। उदयपुरको गाईघाट स्थित उदयपुर अस्पतालमा बिरामीको चाप बढ्दै, भाइरल ज्वरो, रुगा खोकी, झाडा पखाला लगायतका बिरामीले अस्पताल भरि भराउ। जिल्ला कारागार मोरङमा कोरोना फैलिएपछि कैदीबन्दीलाई शास्ति, 1 जनाको मृत्यु, 8 जनाको कोशी अस्पतालमा उपचार हुँदै। र गत वर्ष असोजमा आएको बाढीले क्षति बेहोरेका कञ्चनपुरका किसानलाई राहत वितरण, उचित राहत नपाएको भीमदत्तका किसानको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।